भुकम्प आउँदाखेरि तिनवटा केटाकी एउटा छोरो के अरे दुईवटा एउटा छोरो एउटा छोरी थिए। भूकम्प आउँदाखेरि खाना खाँदै थियौँ अनि खेर भूकम्प आए म डरले नानीहरू लिएर हतार हतार बाहिर निस्केँ। त्यस पछाडि अनि भोलि पर्सिपल्टदेखिको मलाई बेथा लाग्यो। नानी पेटमा थियो भिजन पेटमा थियो अनि भिजन पेटमा भएपछि दुई तिन दिन पछाडि अनि त्यस पछाडि मेरो श्रीमान पनि घरमा हुनुहुन्न थियो अनि घरमा नहुनु भएपछि मलाई सहयोग दिने मान्छे पनि गाउँघरमा कोही पनि हुनु भएन त्यतिखेरको। अनि त्यस पछाडि सरहरू गाउँ घुम्दै आउनु भएको रहेछ अनि गाउँ हेर्दै आउनु भएको रहेछ कहाँ के भयो भनेर। अनि त्यतिखेर मलाई भेट्नुभयो अनि त्यतिखेर उहाँहरूले अनि मलाई हस्पिटलसम्म लान सहयोग गर्नुभयो। अनि सहयोग गरेपछि मलाई त्यहाँ पछाडि खाना बस्न टेन्टहरू सबै सहयोग गर्नुभयो उहाँहरूले अनि त्यसलाई म धेरै धन्यवाद दिन्छु। त्यतिखेर मेरो एकदम अवस्था थियो भिजन अहिले यत्रो भयो मेरो त्यतिखेर अवस्था एकदम जोखिममा थियो। उल भिजनले सहयोग नगरे भएदेखि मेरो भिजनको र मेरो जीवन नै हुन्थ्यो होला। उल भिजनलाई म एकदम गर्छु धन्यवाद एकदम गर्छु उल भिजनलाई म धन्यवाद।